रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा खरिदका लागि दबाव दिइरहेका बेला चीनमा उत्पादित वन्डरफुल ब्रान्डको आरडीटी प्रयोगमा भारत सरकारद्वारा प्रतिबन्ध, आरडीटी परीक्षणको नतिजा विश्वसनीय नभएको निष्कर्ष। नेताहरूबीच सहमति हुन नसक्दा नेकपा सचिवालय बैठक अनिश्चित। कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्रमा परेको प्रभावबारे कांग्रेसले पूर्व अर्थमन्त्री र अर्थ जानकारहरूसँग छलफल गर्दै। विभिन्न द्वन्द्व तथा प्राकृतिक विपदका कारण विश्वभर 5 करोड 8 लाख मानिस आन्तरिक रूपमा विस्थापित। कोभिड-19 संक्रमणबाट विश्वभर 30 लाख बढी संक्रमित। र कोरोना भाइरसको संक्रमणका कारण 5औं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड स्थगित। नमस्कार, कान्तिपुरबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। चीनमा उत्पादित ग्वान्जाओ वन्डरफुल बायोटेक कम्पनीद्वारा उत्पादित द्रुत परीक्षण किट आरडीटी प्रयोगमा भारत सरकारले प्रतिबन्ध लगाएको छ। नेपालको ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल ओबीसीआईले खरिदका लागि नेपालका स्वास्थ्य सम्बद्ध राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई दबाव दिइरहेका बेला भारतमा भने सोही किट प्रयोगमा रोक लगाइएको हो। ओबीसीआईले स्वास्थ्य सेवा विभागसँगको सम्झौता भन्दा बढी ल्याएको 50,000 आरडीटी खरिद गराउन सरकारी निकायहरूबाटै गैर सरकारी संस्थामाथि दबाव दिइरहेको पाइएको छ। सो किटको मूल्य करिब 3 करोड रुपैयाँ बराबर छ। तर भारतीय आयुर्विज्ञान अनुसन्धान परिषद आईसीएमआरले वन्डरफुल ब्रान्डका आरडीटी परीक्षणको नतिजा विश्वसनीय नभएको भन्दै प्रयोगमा रोक लगाउने निर्णय गरेको हो। विभिन्न राज्यमा गरिएका परीक्षणको नतिजा विश्वसनीय नपाएपछि तिनको प्रयोग तत्काल बन्द गर्न र आपूर्तिकर्तालाई तत्काल फिर्ता गर्न आईसीएमआरले सूचना जारी गरेको छ। त्यसैगरी उसले कोभिड-19 को परीक्षणका लागि पीसीआर विधि नै भरपर्दो र उत्तम भएको समेत जनाएको छ। राजस्थान, पञ्जाब, महाराष्ट्र लगायतका राज्यहरूले आरडीटी किटको विश्वसनीयतामाथि प्रश्न उठाउँदै तिनको प्रयोगमा यसअघि नै रोक लगाइसकेका छन्। राजस्थान सरकारले आरडीटी किटको नतिजाको विश्वसनीयता 5.4% मात्र रहेको दावी गरेको थियो। आरडीटी किटमाथि प्रश्न उठेपछि दिल्ली सरकारले त त्यसलाई प्रयोगमा नै ल्याउन दिएको थिएन। चीनमा उत्पादित आरडीटी किटको विश्वसनीयतामाथि भारतमा मात्र नभएर अन्य मुलुकमा पनि प्रश्न उठ्दै आएको छ। स्पेनले त चीनमा उत्पादित आरडीटी किटको परीक्षण नतिजा 30% को हाराहारीमा मात्र रहेको भन्दै किट नै फिर्ता गरेको थियो। आन्तरिक विवाद चुलिएका समय सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक नै अनिश्चित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच हिजो भएको छलफलमा आज सचिवालय बैठक बस्ने र सो बैठकले स्थायी समिति बैठकको मिति तय गर्ने सहमति जुटेको थियो। यद्यपि बैठकबारे अधिकांश सचिवालय सदस्यहरूले कुनै खबर नआएको बताएका छन्। तत्कालीन माओवादी पक्षलाई व्यवस्था गर्दै अघि बढ्ने गरी प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल बीच भएको सहमति मान्य नभएकाले आज बस्ने भनिएको बैठक नै अन्यलमा रहेको सचिवालयका एक सदस्यको जिकिर छ। प्रधानमन्त्री ओलीले पार्टीमा छलफल नै नगरी राजनीतिमा दूरगामी प्रभाव पार्ने 2वटा फरक अध्यादेश ल्याएको भन्दै पार्टीमा असन्तुष्टि बढेपछि सचिवालय र स्थायी समिति बैठकको माग हुँदै आएको छ। यद्यपि प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता भएपछि बैठकको औचित्य पनि सकिएको तर्क गर्दै आउनु भएको छ। कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्रमा परेको प्रभावका विषयमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आज पूर्व अर्थमन्त्री र अर्थविदहरूसँग छलफल गर्दैछ। संक्रमण पछिको अर्थतन्त्र र यसको सुधारमा सरकारले चाल्ने कदमबारे कांग्रेसले अर्थ जानकारहरूसँग छलफल गर्न लागेको हो। पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने बैठकमा पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, महेश आचार्य र ज्ञानेन्द्र बहादुर कार्की तथा योजना आयोगका पूर्व पदाधिकारी तथा अर्थविदलाई बोलाइएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। छलफलका क्रममा आएका सुझाव समेटेर सरकारलाई ध्यानकर्षण पत्र बुझाउने कांग्रेसको तयारी छ। कोरोना संक्रमणको महामारीले मुलुकको अर्थतन्त्रमा पारेको प्रभावलाई परिपूर्ति गर्न आगामी दिनमा चाल्नुपर्ने कदम तथा समग्र क्षेत्रको भूमिकाका विषयमा आजको बैठकमा छलफल हुने प्रवक्ता शर्माले बताउनुभयो। कांग्रेसले यसअघि पूर्व स्वास्थ्य मन्त्री र जनस्वास्थ्यविदहरूसँग स्वास्थ्य अवस्थाबारे छलफल गरेको थियो। गैर-आवासीय नेपाली संघ एनआरएनएले कोभिड-19 प्रभावित 41 मुलुकका 24,000 बढी नेपालीलाई राहत प्रदान गरेको दावी गरेको छ। हालसम्म मध्यपूर्वका कुवेत, यूएई, साउदी अरबलाई 5,000 अमेरिकी डलर र युरोपको साइप्रसलाई $3,000 रकम उपलब्ध गराएको एनआरएनएले जनाएको छ। आवश्यकता अनुसार अन्य देशलाई पनि सहयोग उपलब्ध गराउने संघका अध्यक्ष कुमार पन्तले जानकारी दिनुभयो। एनआरएनए कोरिया, चीन, मकाउ, हङकङ र यूएईले 2 करोड रुपियाँ भन्दा बढीको स्वास्थ्य सामग्री नेपाल पठाएको जनाएका छन्। एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदले 5 करोड रुपियाँको राहत कोष लक्ष्य सहित फन्ड रेजिङ क्याम्पेन अगाडि बढाएको कोषका
संघका कोषाध्यक्ष महेश कुमार श्रेष्ठले जानकारी दिनुभयो स्थानीय रूपमा सहयोग जुटाउन अप्ठ्यारो परेका देशहरूमा आईसीसीले राहत रकम वितरण सुरु गरेको श्रेष्ठको भनाइ छ। हालसम्म कोभिड संक्रमणबाट 49 गैर आवासीय नेपालीको मृत्यु भइसकेको एनआरएनएको तथ्याङ्क छ। कोरोना भाइरसको उपचार नियन्त्रण र रोकथाममा खटिएका काभ्रेस्थित धुलीखेल अस्पतालका स्वास्थ्य कर्मी र प्रशासनतर्फका कर्मचारीले 1 करोड रुपैयाँ बराबरको कोभिड कोष निर्माण गरेका छन्। संक्रमणले महामारीको रूप लिन सक्ने र उपचारमा स्रोत अभाव हुन सक्ने भन्दै फ्रन्टलाइनमा खटिने चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मी र अन्य प्रशासनिक कर्मचारीले आफूले पाउने पारिश्रमिक र सुविधाको केही प्रतिशत कोषमा जम्मा गरेका हुन्। अस्पतालका कार्यकारी निर्देशक डाक्टर रमेश माकाजुले अत्यावश्यक बाहेकका सेवा बन्द भएकाले आमदानी घटेको र कोरोना रोगको उपचारका लागि अन्य खर्च बढेका कारण कुनै पनि बेला अस्पतालमा समस्या आउन सक्छ भनेर यस्तो निर्णय गरेको बताउनुभयो। अस्पतालका प्रशासक प्रधुम्न श्रेष्ठका अनुसार स्कुल अफ मेडिकल साइन्सेस अन्तर्गतका प्राध्यापक, सहप्राध्यापक लगायत अधिकृत तह भन्दा माथिका जनशक्तिले 25% को योगदान गरेका छन्। अन्य सहयोगी कर्मचारीले 5% योगदान गरेका छन्। अस्पतालमा 200 डाक्टर, 350 नर्सिङ स्टाफ, 80 जना पारामेडिक्स कार्यरत छन्। अस्पतालले हालसम्म 583 जनाको पीसीआर टेस्ट गरेको जनाइसकेको छ। नेकपाभित्र पछिल्लो समय देखिएको अन्तरसङ्घर्ष सीमित स्वार्थ र सत्तामा पुग्ने खेल मात्र भएको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र लाभले बताउनु भएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले संस्कारयुक्त राजनीतिको अभावमा यस्तो विकृति आएको जिकिर गर्नुभयो। व्यवस्था परिवर्तन भए पनि नेतृत्वको मानसिकता पुरानै रहेकाले समस्या थपिएको लाभको बुझाइ छ। यसले नेपालको राजनीतिक भविष्य थप अन्धकारतर्फ जाने उहाँले संकेत गर्नुभयो। जनताको नजरमा प्रयोग भइसकेका नेताहरूमा सत्ता मोह बढेको बताउँदै उहाँले यसले युवा पुस्तामा राजनीतिप्रतिको वितृष्णा बढाएको उल्लेख गर्नुभयो। पछिल्लो राजनीतिक खिचातानीले अन्ततः ठूला दलहरू नै संकटमा फस्ने उहाँको चेतावनी थियो। झापाको 12 गाउँपालिकामा कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आएकाहरूको स्वास्थ्य परीक्षण सुरु गर्न ढिलाइ भएको छ। आज बिहानैदेखि परिरहेको वर्षाका कारण सो गाउँपालिकामा स्वयं परीक्षणको काम हुन नसकेको हो। आइतबार कोरोना संक्रमण पुष्टि भएका 12 का 50 वर्षीय पुरुषको परिवार उनको प्रत्यक्ष सम्पर्कमा आएकाहरूको स्वास्थ्य परीक्षण आज बिहान 7 बजेदेखि नै सुरु गर्ने तयारी थियो। तर पानी परिरहेकाले मध्याह्न 12 बजेसम्म परीक्षण सुरु गर्न नसकेको वडा अध्यक्ष समी मियाले जानकारी दिनुभयो। 12 पहिलो चरणमा आज 25 जनाको स्वयं नमुना संकलन गर्ने तयारी गरिएको छ। संक्रमित व्यक्तिको परिवार र उनका आफन्तहरूको पहिलो चरणमा स्वयं लिन लागेको वडा अध्यक्ष मियाले बताउनुभयो। 12 र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी परीक्षण नगर्ने निर्णय भएको छ। गाउँपालिकामा हिजो बसेको सर्वपक्षीय बैठकले आरडीटी परीक्षण भरपर्दो नभएकाले संक्रमित पुरुषको सम्पर्कमा आएका सबैको थ्रोट स्वाब नै संकलन गरी पीसीआर परीक्षण गर्ने निर्णय गरिएको छ। स्वाब संकलनका लागि प्रदेश सरकारबाट हिजो बेलुका गाउँपालिकामा स्वास्थ्य सामग्री पुर्याइएको छ। फागुन 28 गते भारतको दिल्लीमा सम्पन्न मुस्लिम धर्मगुरुहरूको सम्मेलनमा सहभागी भएर फर्किएका पुरुष कोरोना संक्रमण पुष्टि भएको थियो। लकडाउनमा विभिन्न जिल्लाबाट माग आएपछि पर्साको वीरगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखाको जापानी चामलको मौजदात न्यून बनेको छ। शाखा प्रमुख नरनाथ अधिकारीका अनुसार लकडाउन अवधिमा कम्पनीको विराटनगर, लहान, पोखरा, गोर्खा लगायतका शाखाबाट माग आएपछि ती शाखालाई जापानी चामल बिक्री गरिएको हो। शाखाले प्रति क्विन्टल 4,700 रुपियाँ मूल्यमा 10% छुट सहित चामल बिक्री गरेको हो। अघिल्ला वर्षहरूमा शाखामा आउने जापानी चामल ढिलो गरी बिक्री हुने गरेकोमा यस वर्ष 3 महिना पनि नबित्दै बिक्री भएको छ। अब शाखामा केवल 700 क्विन्टल मात्र जापानी चामल मौजदात रहेको अधिकारीले बताउनुभयो। माघको अन्त्यतिर शाखामा 15,000 क्विन्टल जापानी चामल ल्याइएको थियो। दैवी प्रकोप प्रभावित क्षेत्रमा वितरण गर्ने उद्देश्यले जापान सरकारले नेपाललाई सो चामल अनुदानमा दिँदै आएको छ। 2 साता अघि रामग्राम नगरपालिकामा कोरोना प्रभावित विपन्नलाई निम्न गुणस्तरको चामल बिक्री गरेका पश्चिम नवलपरासीको परासे स्थित राजेश राइस मिलका सञ्चालक पटवारी बानिया पूर्वपक्षका लागि कारागार
चलान भएका छन्। जिल्ला अदालतका सूचना अधिकृत अमृत मरासिनीले खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरहवाले गरेको अनुसन्धानमा उनले न्यून गुणस्तरको चामल बिक्री गरेको प्रमाणित भएपछि बानिया विरुद्ध हिजो मुद्दा दायर गरेको हो। अदालतले मुद्दाको थप अनुसन्धानका लागि भन्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। रामगाम नगरपालिकाले कोभिड-19बाट प्रभावित नगरपालिकाका 2300 परिवारलाई 250 क्विन्टल खाद्यान्न बानियाको मिलबाट खरिद गरी वितरण गरेको थियो। बानियाले 40 रुपैयाँ किलोमा बिक्री गरेको चामल न्यून गुणस्तरको भएको जानकारी पाएपछि खाद्य तथा गुण नियन्त्रण कार्यालयले अनुसन्धान थालेको थियो। उनी विरुद्धको अभियोग प्रमाणित भए 5 वर्ष कैद 50,000 सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पछिल्लो केही दिन यता नेपालमा स्थिर रहेको मौसमी प्रणालीको प्रभाव अझै केही दिन कायम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी वायु र स्थानीय वायु पूर्वी भूभाग नजिक बनेको न्यूनचापीय क्षेत्रको प्रभाव हुनुका साथै बंगालको खाडी अरब सागरबाट समेत जलवाष्पयुक्त हावा नेपाल प्रवेश गरेकाले मेघगर्जन सहित वर्षा भइरहेको वरिष्ठ मौसमविद मीन कुमार अर्यालले बताउनुभयो। उहाँका अनुसार नेपाल प्रवेश गरेको यो मौसमी प्रणालीको प्रकृति हेर्दा अझै केही दिन मौसम सफा हुने अवस्था छैन। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विभिन्न द्वन्द्व तथा प्राकृतिक विपदका कारण विश्वभर 5 करोड 8 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। आन्तरिक विस्थापन अनुगमन केन्द्रले सार्वजनिक गरेको नयाँ अध्ययन प्रतिवेदनले द्वन्द्वका कारण 4 करोड 50 लाख र 50 लाख भूकम्प, बाढी पहिरो लगायत प्राकृतिक विपदका कारण थापथलो छोडेर भाग्न बाध्य भएका हुन्। यो संख्या हालसम्मकै उच्च हो। यसअघि सन् 2019मा 3 करोड 34 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएको तथ्य सार्वजनिक भएको थियो। कोरोना भाइरसको संक्रमणका कारण विस्थापितहरूको अवस्था थप नाजुक अवस्थामा पुग्ने केन्द्रले उल्लेख गरेको छ। केन्द्रका अनुसार विस्थापित भई भीडभाड रहेको स्थानमा बसोबास गर्नु परेको कारण भौतिक दूरी कायम गर्न नसक्ने भएकाले उनीहरूमा संक्रमणको जोखिम उच्च छ। आन्तरिक रूपमा विस्थापित हुनेको संख्या बढ्नु सबै मुलुकको साझा असफलता भएको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले सिरिया, रिपब्लिक अफ कङ्गो, यमन, अफगानिस्तान लगायतका मुलुकमा जारी द्वन्द्व अन्त्यका लागि पहल गर्न सरकारहरूलाई आग्रह समेत गरेको छ। विश्वमा हालसम्म 30 लाख बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म 30,41,764 जनामा संक्रमण देखिएको हो। विश्वभर कोरोना भाइरस संक्रमणका कारण 2,10,804 जनाको मृत्यु भएको छ। 8,92,291 जना निको भएको तथ्याङ्क छ। अमेरिकामा सबैभन्दा बढी 9,88,422 जनामा संक्रमण भेटिएको छ। त्यहाँ 56,677 जनाको मृत्यु भएको छ। इरानमा कोरोना भाइरसबाट बच्न सकिने भन्दै रक्सीलाई भ्याक्सिनका रूपमा प्रयोग गर्दा 700 जनाले ज्यान गुमाएका छन्। बेलायतमा गत 4 साताकै न्यून मृत्युदर पुगेको छ। भारतमा 29,451 जनामा संक्रमण पुष्टि भएकोमा 939 जनाको मृत्यु भएको छ। बेलायतमा कोभिड-19 का कारण बालबालिकामा फरक किसिमको असर देखिएको भन्दै नयाँ अनुसन्धान सुरु गरिएको छ। कोरोना भाइरसबाट संक्रमण भएका बालबालिकामा रगतमा फरक खालको समस्या देखिएको हो। न्यूजील्यान्डमा संक्रमित थपिने क्रम न्यून भएपछि अत्यावश्यकीय बाहेकका व्यापार, स्वास्थ्य सेवा र विद्यालयहरू खुल्ला गरिएका छन्। यसअघि 4 लाख मानिस काममा फर्किएको बीबीसीले उल्लेख गरेको छ। न्यूजील्यान्डमा हालसम्म करिब 1,500 मा संक्रमण पुष्टि भएको छ भने 19 जनाको मात्र मृत्यु भएको छ। चीनको सांघाईका विद्यालयहरू खुल्ला गरिएका छन् भने बेइजिङले विश्वविद्यालय तहको परीक्षाको सूचना सार्वजनिक गरिसकेको छ। अमेरिकाको संसद आगामी मे 4 देखि खुल्ने सूचना जारी भएको छ। अमेरिकामा कोरोना भाइरस राहत कोषमा $2 अर्ब विनियोजन गरिएको छ। ब्राजिलले अर्थतन्त्रलाई पुनः खुला गर्दै व्यावसायिक फुटबल खेलहरू बन्द रङ्गशालामा गर्ने उल्लेख गरेको छ। अब खेल प्रसंग। कोरोना भाइरसको संक्रमणका कारण 5औं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड स्थगित भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा वैशाख 21 गते हुने भनिएको स्पोर्ट्स अवार्ड स्थगित भएको हो। मञ्चले विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा अवार्ड कार्यक्रम गर्दै आएको छ। मञ्चले विज्ञप्ति जारी गर्दै विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस र देशव्यापी लकडाउनका कारण अवार्ड वितरण कार्यक्रम स्थगन गरिएको जनाएको छ। अर्को मिति घोषणा नहुँदासम्मका लागि अवार्ड स्थगन भएको मञ्चको भनाइ छ। मञ्चका अध्यक्ष एकराज गिरीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मानव सभ्यता नै अप्ठ्यारोमा पर्ने गरी फैलिएको कोरोना भाइरसले विश्व नै प्रभावित भइरहेको अवस्थामा मञ्चले अवस्था सामान्य नभएसम्मका लागि अवार्ड स्थगन गरे पनि आन्तरिक तयारी भने निरन्तर जारी राख्नेछ। मञ्चले स्पोर्ट्स अवार्डमा खेलकुद विकासमा योगदान दिने अग्रजलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष खेलाडी पुरुष र महिला, चर्चित खेलाडी, उदयमान खेलाडी, प्रशिक्षक, खेल संघ र खेल पत्रकार
अवार्ड गरी आठविधामा अवार्ड वितरण गर्दै आएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कोरोना संक्रमण पछिको फुटबलमा नयाँ नियम लागू गर्ने भएको छ। यसअघि रहँदै आएको 3 खेलाडी परिवर्तनको प्रावधान केही खुकुलो पार्दै फिफाले एक खेलमा 5 खेलाडी परिवर्तन गर्न पाउने गरी नियम लागू गरेको हो। यद्यपि फिफाको यो नियम उसको नीति निर्माणको निकाय आईएफएबीले अनुमोदन गर्नुपर्नेछ। संक्रमण पछिको अवस्थामा खेलाडीहरूको सहजताका लागि नियम परिमार्जन गरिएको फिफाले उल्लेख गरेको छ। खेलाडी परिवर्तनको नियम परिवर्तनका लागि सदस्य मुलुकहरूले राखेको प्रस्ताव अनुसार फिफाले पछिल्लो नियम लागू गर्न लागेको हो। दोस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा भयौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।